नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष उपस्थित भइदिएको छु यो बायोलोजी लिएर यो नगर ट्युसन कार्यक्रममा। यो नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र बादल एफएम हो। यदि यो भिडियोहरु तपाई युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुस् बादल टिभी अनि त्यहाँ सबै भिडियोहरु अपलोड गरेका छ। त्यहाँ मजाले घरमा बसी हेरिराख्नुस् अनि प्लिज हेर्ने क्रममा त्यसलाई लाइक, कमेन्ट र शेयर, सब्स्क्राइब सबै गर्नुस्। हिजो हामीले बायोलोजीमा जेनेटिकको केही टर्महरु र मेन्डलजीले केही कुरा गर्नुभएको थियो। त्यो कुराहरु केही मेन्डलको दिएको कुराहरु नि केही गरेका थियौं। सो अब मेन्डलको कुरामा हामीले फर्स्टमा के रे कुन प्लान्ट रोजेका थियो मेन्डलजी त्यस्तो कुराहरु नि गरेका थियौं क्या। सो मेन्डल के प्लान्ट रोजेका थियो त हामीले के पढेका थियौं पी प्लान्ट किन रोजेका थियो त्यो नि पढिसक्यौं क्या। कुरा बुझ्नुभयो। अब हामीले पढ्नु पर्ने मेन्डल साहबले गरेको एक्सपेरिमेन्ट क्या। मेन्डलले एक्सपेरिमेन्ट गर्दाखेरि के कस्तो नतिजाहरु देख्नु भएको छ क्या। सो मेन्डलले एक्सपेरिमेन्ट गर्दाखेरि रोजेको प्लान्ट के हो पी प्लान्ट हो। अब किन रोज्नु भयो के सबै कुरा भइसकेको छ अघिको त्यसमा के च्याप्टरमा। सो अब हामी पढौं एक्सपेरिमेन्ट अफ मेन्डल। सो मेन्डलले जुन पी प्लान्टमा एक्सपेरिमेन्ट गर्नुभएको थियो यो यस प्रकार गर्नुभएको थियो के। एउटा लामो पी प्लान्ट लिनुभएको थियो केराउको बिउ, एउटा होचो केराउको बिउ लिनुभयो के। अब दुईटाको बीचमा अब के गर्यो क्रस गराउनु भयो के। के छ टलको लागि अब टलको लागि के जिन लेख्नु पर्यो त क्यापिटल टी। यो के हो जिन हो क्या हो यो जिन। देन ड्वार्फको लागि के जस्ट त्यसको अपोजिट लेटरले। अब दुईटा क्यापिटलले और एउटा भयो भने त्यसको जस्ट अपोजिट जनाउनु पर्यो भने स्मल त्यही स्मल लेटरले जनाउनु पर्छ। स्मल कुरा बुझ्नुभयो ल। अब के हुन्छ यो दुईटा सेपरेट हुन्छ क्या। सेपरेट भनेको यो भनेको ग्यामेट भयो क्या। ग्यामेट सेपरेट भयो टी भयो यो टी भयो। यो नि सेपरेट हुन्छ स्मल टी। अब के हुन्छ कम्बाइन गर्छ योसँग फेरि योसँग फेरि योसँग फेरि योसँग। अब यो टी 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 फेरि टी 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 टी। अर्थात् यो कुन जेनेरेसन भयो F1 जेनेरेसन। हेर्नुस् त F1 जेनेरेसनमा मेन्डल साहबले के हेर्नु भएको त 100% भनेको यो जुन छ नि टल अनि ड्वार्फको अर्थात् लामो र होचोको दुईटैको ग्यामेट आएको छ क्या। त दुईटैको कम्बाइन भएको ग्यामेट बन्यो क्या। अर्थात् दुईटैको क्यारेक्टर भएको ग्यामेट बन्यो अफस्प्रिङ बन्यो। कुन जेनेरेसनमा F1 जेनेरेसनमा फर्स्ट जेनेरेसनमा। सो फर्स्ट जेनेरेसनमा दुईटैको क्यारेक्टर बोकेको जुन जिन बनाएको छ त्यो जिनलाई हामी के भन्छौं हाइब्रिड भन्छौं। यसलाई हामी के भन्छौं हाइब्रिड। भन्नुस् हाइब्रिड भनेको के त हाइब्रिड यस्तो अर्थात् दुईटा शुद्धलाई अर्थात् शुद्ध लामो र शुद्ध होचोलाई क्रस गरायो भने दुईटैको क्यारेक्टर बोकेको एउटा जिन बन्छ। त्यसलाई हामी के भन्छौं हाइब्रिड भन्छौं। के भन्छौं हाइब्रिड। अर्थात् दुईटैको क्यारेक्टर बोकेको जिनलाई हामी के भन्छौं हाइब्रिड। अब यो जुन जिन छ नि यो जिनमा हेर्नुस् त लामोको नि गुण छ होचोको नि गुण छ दुईटैको गुण छ। सो यसलाई हामी के भन्छौं हाइब्रिड। अब के गर्यो फेरि मेन्डल साहबले दुईटा हाइब्रिडलाई फेरि क्रस गराउनु भयो क्या। सो सपोज गर्नुस् म यो र यसलाई लिएर फेरि क्रस गराइरहेको छु। सो यो टी स्मल टी क्यापिटल टी स्मल टी दुईटै के भयो हाइब्रिड भयो। अब यो F1 बाट अब F2 मा जान्छ। अब सेकेन्ड जेनेरेसनमा जान्छ। अहिले यो के छ जिन छ के जी। अब के बन्छ यो ग्यामेट।
सो ग्यामेट बन्दाखेरि के हुनु पर्यो त सेपरेट हुनु पर्यो टी भयो भने यो स्मल टी यो नि सेपरेट भयो यो क्यापिटल टी भयो भने यो स्मल टी अब दुईटैले क्रस गराउनुहोस् यो योसँग फेरि यो योसँग यो योसँग फेरि यो योसँग यो टी टी भयो यो टी टी स्मल टी भयो टी स्मल टी भयो यो टी टी भयो कुरा बुझ्नुहोस् यो जिन लेख्ने क्रममा जहिले नि हामी पहिला क्यापिटल टी लेख्छौँ तब स्मल टी लेख्छौँ पहिला के लेख्छौँ क्यापिटल टी त्यसपछि के लेख्छौँ स्मल टी अब मेन्डल साहबले यो जुन F1 जेनेरेसन छ यो भनेको के अरे F2 जेनेरेसन यो जुन F2 जेनेरेसन छ F2 जेनेरेसनमा के हेर्नु भएको त के F2 जेनेरेसनमा हेरेको कुरा के हो यो जुन छ यो प्योर टल छ यो क्यापिटल दुईटा टी रहेको प्योर टल छ भने यो दुईटा स्मल टी भनेको प्योर ड्वार भनेको होचो छ क्या अनि बीचमा यो दुईटा जुन क्यापिटल टी स्मल टी र स्मल टी छ भने त्यो भनेको हाइब्रिड हो क्या अर्थात् दुईटा हाइब्रिडलाई एकचोटि क्रस गरायो भने विभिन्न किसिमका गुणहरू भएको जिनहरू आउँछ अफ स्पेलिङहरू आउँछ जस्तैमा प्योर टल नि आउँछ प्योर ड्वार्फ नि आउँछ र हाइब्रिड नि आउँछ क्या सो यो मेन्डलको कन्क्लुजन थियो क्या अर्थात् 25% 25% प्योर टल आयो 50% हाइब्रिड आयो अनि 25% प्योर ड्वार्फ आयो क्या कुरा बुझ्नु भयो यो भनेको मेन्डल साहबले गर्नुभएको एक्सपेरिमेन्ट हो क्या सो एक्सपेरिमेन्टमा के लिनुभएको थियो फर्स्टमा प्योर टल लिनुभयो फेरि प्योर ड्वार्फ लिनुभयो क्रस गर्नुभयो क्रस गराएपछि F1 जेनेरेसनमा के बन्यो हाइब्रिड बन्यो के बन्यो हाइब्रिड बनेपछि अब हाइब्रिडलाई फेरि क्रस गरायो के हाइब्रिडले क्रस गराएपछि अब के बन्यो त विभिन्न किसिमका गुण भएका जिनहरू वा अफ स्पेलिङहरू बन्यो क्या सो अफ स्पेलिङमा के हेर्नु भयो त F2 जेनेरेसनमा कि प्योर चाहिँ 25% भनेको टल छ प्योर फेरि 25% ड्वार्फ छ अनि 50% के छ त के अरे हाइब्रिड छ कुरा बुझ्नु भयो यो भनेको मेन्डलले गर्नुभएको एक्सपेरिमेन्ट हो क्या सो मेन्डलको एक्सपेरिमेन्ट बारे लेख आयो भने यो कुरा लेख्ने अनि यसलाई अलिकति डिस्क्राइब गर्ने मेन्डल टेकन अ प्योर pea plant, tall and dwarf pure pea plant and cross between them and के अरे यो सबै कुराहरू आफ्नो लङ्गेजमा जसरी भयो नि लेखिदिनुहोस् कुरा त्यति अब हामीले यो एक्सपेरिमेन्ट पछि मेन्डलले दिनुभएको जुन लहरू छ नि त्यो लको बारेमा केही पढौँ सो लमा भनेको दिएको ल त तीनटा छ हैन सो तर हामीले एसी लेभलको लागि पढ्नुपर्ने ल दुईटा हो क्या सो फर्स्ट ल भनेको ल अफ डोमिनेन्स ल अफ डोमिनेन्स त डोमिनेन्स लले के भन्छ त डोमिनेन्स लले के भन्छ जुन हामीले F1 जेनेरेसन गरेका थियौं नि त F1 जेनेरेसनमा जुन क्यारेक्टर देखिन्छ त्यसलाई डोमिनेन्स क्यारेक्टर भनिन्छ जुन क्यारेक्टर देख्दैन त्यसलाई के भनिन्छ रिसेसिभ क्यारेक्टर भन्छ अर्थात् डोमिनेन्स भनेको हेरिने गुण रिसेसिभ भनेको नहेर्ने गुण क्या लुप्त गुण लुकेर बसेको गुण है सो ल अफ डोमिनेन्स भनेको द क्यारेक्टर which appears itself in F1 generation is called dominance character and the character which does not appear
itself in F1 generation is called recessive character. कुरा बुझ्नुहोस् ल अफ डोमिनेन्सले के भन्छ जुन क्यारेक्टर F1 जेनेरेसनमा हेरिन्छ त्यसलाई डोमिनेन्स क्यारेक्टर भन्छ जुन क्यारेक्टर हेर्दैन त्यसलाई के भन्छ रिसेसिभ क्यारेक्टर हामीले भर्खरै बनाएको थियो क्यापिटल टी स्मल टी थियो नि यो क्रस गराएपछि के बनेको थियो त क्यापिटल टी र स्मल टी 100% के थियो क्यापिटल टी र स्मल टी यो भनेको के हो F1 जेनेरेसन हो सो अब यो F1 जेनेरेसनमा हेर्नुहोस् त कुन गुण टलको गुण हेरिरहेछ क्या जुन हाम्रो यो क्यापिटल हुन्छ नि त्यो हेरिने गुण हो क्या अर्थात् डोमिनेन्स क्यारेक्टर भनेको टल अर्थात् यो जुन सिट छ नि यो सिटलाई यदि छर्नु भयो भने यो प्लान्ट कस्तो हुन्छ त लामो हुन्छ तर यसमा भित्र यसको जिनमा के को गुण नै छ होचोक नै गुण छ यदि यसको अर्को जुन सन्तान भयो भने नि त्यो होचो नि हुन सक्छ क्या सो तर अहिले त के फर्स्ट जेनेरेसनमा अहिले के हेरिरहेको छ प्योर टल अर्थात् यो बिरुवा कस्तो छ टल छ सो यो हेरिरहेको गुण कुन हो टल अर्थात् लामो सो लामो भनेको डोमिनेन्स क्यारेक्टर भयो नहेरेको गुण कुन हो अर्थात् होचोको गुण किनकि यसमा जिन होचोको छ सो होचो भनेको लुप्त भनेको रिसेसिभ क्यारेक्टर भयो द्याट इज कल्ड रिसेसिभ क्यारेक्टर द्याट इज कल्ड डोमिनेन्स क्यारेक्टर कुरा बुझ्यो भयो त्यही भनेको के हो ल अफ डोमिनेन्स अब हामी सेकेन्ड लमा जानु सेकेन्ड ल भनेको ल अफ सेग्रिगेसन सेकेन्ड भनेको के भयो ल अफ सेग्रिगेसन अनि जुन ल अफ डोमिनेन्स थियो नि त्यो भनेको ल अफ डोमिनेन्स भनेको उसलाई हामी एक्सप्लेन गर्नु पर्यो भने कुन क्यारेक्टरले एक्सप्लेन गर्न सक्छौँ मोनोहाइब्रिड क्रसले कुन जुन मोनोहाइब्रिड क्रस डाइहाइब्रिड क्रस छ नि त मोनोहाइब्रिड क्रसको हेल्पले हामी त्यसलाई एक्सप्लेन गर्न सक्छौँ क्या डाइहाइब्रिडको होइन अर्थात् एउटा गुण फरक भएको जुन प्यारेन्ट्सहरू हुन्छ उनीहरूमा मात्र क्रस गर्यो भने त्यो चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्छ डाइहाइब्रिडमा यो लागु हुँदैन अनि के अरे यो भनेको युनिभर्सली एक्सेप्टेड छँदै छैन क्या यो युनिभर्सली डोमिनेन्स क्यारेक्टर जुन छ नि ल अफ डोमिनेन्स जुन छ ऊ चाहिँ युनिभर्सली एक्सेप्टेड छैन क्या अर्थात् अहिलेसम्म एक्सेप्ट गरेको छैन तर त्यो ल छ केही हदसम्म राइट छ तर धेरै हदसम्म के रङ छ जस्तैमा मान्छेको इन्टेलिजेन्स हेर्नु क्या जुन मान्छे धेरै इन्टेलिजेन्ट छ है सो त्यो भनेको ल अफ डोमिनेन्स भयो तर मान्छे त विभिन्न किसिमका नै हुन्छ कोही इन्टेलिजेन्स हुन्छ केही लेस इन्टेलिजेन्स हुन्छ केही भनेको धेरै कमै लेस इन्टेलिजेन्स हुन्छ क्या अर्थात् ल अफ डोमिनेन्सको आधारमा हेर्नु पर्यो भने विश्वमा दुई किसिमको लोगै हुनु पर्यो क्या इन्टेलिजेन्सलाई हेर्नु पर्यो एउटा धेरै तेज भएको व्यक्ति हुनु पर्यो एउटा धेरै भोटो भएको मान्छे हुनु पर्यो तर त्यस्तो त छैन बुझ्नुभएको कुरा सो यहाँ यो फेल हुन्छ सेम त्यस्तै स्किन कलर हेर्नुहोस् यदि ल अफ डोमिनेन्सले भनेको कुरा के हो जुन क्यारेक्टर देखिन्छ त्यसलाई डोमिनेन्स जुन क्यारेक्टर देखिन्छ त्यसलाई रिसेसिभ तर यो संसारमा त कलरको नि कति टाइपको मान्छेहरू छैन नत्र उसको आधारमा यदि डोमिनेन्स ल अफ डोमिनेन्सको आधारमा हेर्नु पर्यो भने मान्छे एकैचोटि धेरै कालै हुनु पर्यो नत्र मान्छे एकैचोटि धेरै व्हाइट हुनु पर्यो क्या अथवा यो दुईटा भएको भए त्यो लागु हुन्थ्यो तर त्यस्तो त मान्छे छैन मान्छे त विभिन्न कलरका छन् कोही कालो कोही गोरो छन् बिचमा मिक्स पनि भएका कलर भएका मान्छेहरू छन् क्या सो त्यो दुई तिनवटा कुरामा यस्तो कुरामा चाहिँ ल अफ डोमिनेन्स चाहिँ फेलियर हुन्छ अनि यो एक्सेप्टेड हुँदैन क्या सो केही हदसम्म राइट छ भने केही हदसम्म यो ल अफ डोमिनेन्स रङ छ क्या सो अहिले त हाम्रो जुन टल होचोको कुरा गऱ्यौँ त्योसम्म त राइट थियो तर यो कलर मान्छेको इन्टेलिजेन्स यस्तो कुरा गर्नुभयो भने त्यहाँ रङ छ क्या अब हामी जाउँ ल अफ सेग्रिगेसनमा ल अफ सेग्रिगेसनले के भन्छ त सो ल अफ सेग्रिगेसनको डेफिनेसन लेख्दाखेरि के लेख्नुहोस् द parents contain two allele
Parents constant to allele during gamete formation the factor or allele of pair segregate. The factor or allele of a pair segregate from each other such that one gamete receive only one of two factor. कुरा बुझ्नु ल अफ सेग्रिगेसनले के भन्छ द प्यारेन्ट्स कन्टेन टु एलिल्स अब हामीले थाहा छ प्यारेन्ट्समा जहिले नि कतिवटा एलिल हुन्छ दुईटा जिन भनेको एउटा हुन्छ क्या सो जिनमा कतिवटा एलिल हुन्छ दुईटा अर्थात् हामीले टलैको लियो भने टल प्लान्टै लियो भने एउटा ड्वार्फै लियो भने यो टलको कतिवटा जिन छ जिन भनेको त एउटा तर एलिल कतिवटा छ दुईटा कुरा बुझ्नुभयो द प्यारेन्ट्स कन्टेन टु एलिल्स ड्युरिङ ग्यामेट फर्मेसन दुईटा एलिल त हुन्छ नै तर ग्यामेट फर्मेसनको बेला द फैक्टर और एलिल अफ अ पेयर सेग्रिगेट अब फैक्टर और एलिल के हुन्छ यो सेग्रिगेट हुन्छ क्या यस्तो सेग्रिगेट भनेको सेपरेट हुन्छ क्या जब ग्यामेट फर्मेसन हुन्छ नि सो दुईटा के हुन्छ सेग्रिगेट भनेको टुक्रामा जान्छ क्या फरक हुन्छ है सेग्रिगेट सेपरेट हुन्छ सेग्रिगेट भनेको के अरे सेपरेट हुन्छ है फ्रम इच अदर है such that one gamete receive only one of two factor के अब के हुन्छ नि यो नि स्मल टी अब यो जुन छ यो स्मल टी ओके अब के भयो अब जुन यो ग्यामेट फर्मेसनको बेला सेपरेट भयो अब यो के अरे जुन सेपरेट भएको हुन्छ त अब के हुन्छ योले यसलाई रिसिभ गर्छ योले यसलाई रिसिभ गर्छ त्यस्तो कुरा के कुरा बुझ्नुभयो अर्थात् क्यापिटल टी स्मल टी क्यापिटल टी स्मल टी क्यापिटल टी स्मल टी क्यापिटल टी स्मल टी कुरा बुझ्नुभयो बुझ्नुहोस् है एकचोटि द प्यारेन्ट्स कन्टेन टु एलिल्स प्यारेन्ट्ससँग कतिवटा एलिल छ दुईटा छ ड्युरिङ ग्यामेट फर्मेसन द फैक्टर अफ एलिल और एलिल अफ अ पेयर इज सेपरेट अर्थात् सेग्रिगेट भनेको सेपरेट दुईटा के भयो ग्यामेट फर्मेसनको बेला सेपरेट भयो फ्रम इच अदर अनि दुईटाले फेरि एकअर्कालाई केही इन्टरफियर गर्दैन क्या एन्ड डोन्ट मिक्स टु इच अदर अनि दुईटा फेरि एकअर्कामा मिक्स हुँदैन क्या कुरा बुझ्नुभयो सच द्याट वान ग्यामेट रिसिभ ओन्ली वान अफ टू फ्याक्टर क्या अब यो दुईटा फ्याक्टर छ यो नि दुईटा फ्याक्टर छ अब यो फ्याक्टरले यसलाई रिसिभ गर्छ एउटालाई मात्र फेरि योले यो दुईटाले रिसिभ गर्दैन यसले फेरि कुनै एउटालाई रिसिभ गर्छ फेरि यो दुईटाले रिसिभ गर्दै क्या सो अर्थात् एउटा फ्याक्टरले एउटाको रिसिभ गर्छ फेरि अर्कोले अर्कोको एउटाले रिसिभ गर्छ क्या कुरा बुझ्नुभयो त्यो भनेको ल अफ सेग्रिगेसन यसलाई बुझ्दाखेरि हामी यस्तो बुझ्छौँ एउटा परिवारमा दुईटा बोय छ क्या एउटा बोय नराम्रो छ एउटा बोय राम्रो छ क्या अब दुईटा बोय जुन छ नि एउटै परिवारको छ सो दुईटा परिवार राम्रो र नराम्रो छ सो राम्रो भनेको दुईटा त छँदैछ तर दुईटा चाहिँ के हुन्छ सेपरेट हुन्छ केही बेला के हुन्छ सेपरेट हुन्छ अब सेपरेट भइसकेपछि यी राम्रोले नराम्रोलाई केही भन्दैन नराम्रोले राम्रोलाई केही भन्दैन अनि सेपरेट भएर जान्छ सेपरेट भएर गएपछि अब यी आफ्नो जेनेरेसन सुरु गर्छ यो आफ्नो जेनेरेसन सुरु गर्छ यसले हामी के भन्छौँ ल अफ सेग्रिगेसन
कुरा बुझ्नुहोस् है। ल अफ सेग्रिगेसन भनेको प्यारेन्ट्ससँग दुईवटा एलिल हुन्छ, त्यो दुईवटा एलिल ग्यामेट फर्मेसनको बेला के हुन्छ त सेपरेट हुन्छ, त्यो दुईवटाले एकअर्कालाई केही इन्टरफेयर गर्दैन। अनि जुन सेपरेट भए हुन्छ त्यो सेपरेट भएको फरक फरक जुन एलिल हुन्छ त्यो एलिलले एउटाले एउटासँग कम्बाइन गर्छ, फेरि अर्कोले अर्कोसँग कम्बाइन गर्छ, तर एउटैले दुईटैसँग रिलेसन बनाउँदैन। कुरा बुझ्नुभयो? त्यो भनेको ल अफ के हो सेग्रिगेसन। त्यो के हो ल अफ सेग्रिगेसन। अब यो जुन ल छ नि यो ल भनेको युनिभर्सली जुन छ यो एक्सेप्टेबल छ क्या। युनिभर्सली हामीले एक्सेप्ट गरेको यो जुन यो ल हो क्या, युनिभर्सली एक्सेप्ट गरे ल हो क्या। अब हामी यो जुन जेनेटिक थियो यो दुईवटा ल पढ्यौँ। अब यो ल पछि एउटा डिफ्रेन्स, सानो डिफ्रेन्स छ, त्यो डिफ्रेन्स पढौँ। अनि त्यो भनेको यो च्याप्टरै सिकिन्छ क्या। द डिफ्रेन्स बिट्विन mutation and variation. Mutation and variation. Mutation and variation. ल भन्नुहोस् म्युटेसन के हो त? म्युटेसन भनेको एउटा सर्ट एन्ड पर्मानेन्ट चेन्ज हो क्या। म्युटेसन भनेको सर्ट एन्ड पर्मानेन्ट चेन्ज। जस्तैमा अब यसको लेख्नुहोस्, इट इज अ सडन पर्मानेन्ट alteration in the gene factor or chromosome structure। तर यो भनेको त्यो होइन। It is any difference between individual। यो भनेको ल म्युटेसन भनेको कुनै सडन पर्मानेन्ट अल्टरेसन भयो केमा? जिनमा, जिन फ्याक्टर भनेको जिनमा वा क्रोमोजोमको स्ट्रक्चरमा, क्रोमोजोमको नम्बरमा। और क्रोमोजोम स्ट्रक्चर एन्ड क्रोमोजोम नम्बर क्या। यो भनेको म्युटेसन हो क्या। म्युटेसन भनेको उत्परिवर्तन हो क्या। अचानक कुनै चेन्ज आयो भने, जस्तैमा मान्छेको शरीरमा हुनुपर्ने 5वटा होला तर त्यो मान्छेमा 6वटा होला आयो भने त्यो भनेको म्युटेसन हो क्या। अचानक कुनै चेन्ज आयो भने के को कारणले? जिनको फ्याक्टरको केही अल्टरेसन भयो भने, वा क्रोमोजोमको स्ट्रक्चरमा फरक भयो भने, वा क्रोमोजोमको नम्बरमा फरक भयो भने। र बुझ्नुभयो? त्यो भनेको म्युटेसन हो। तर भाइरेसन भनेको त्यो होइन। भाइरेसन भनेको कुनै पनि इन्डिभिजुअलमा यदि केही फरक आयो भने त्यो के हो? भाइरिएसन हो क्या। अर्थात् म्युटेसनले गर्दाखेरि के हुन्छ? भाइरिएसन हुन्छ क्या। जुन चेन्जमेन्ट आयो नि फादर मदरबाट जुन अफस्प्रिङमा चेन्जमेन्ट आउँछ नि इन्डिभिजुअलहरूमा, त्यो व्यक्तिहरूमा, त्यो भनेको भाइरिएसन हो क्या। र बुझ्नु? फर्स्ट भयो। सेकेन्ड लेख्दाखेरि इफेक्ट इन सिंगल इन्डिभिजुअल। यो म्युटेसन जहिले नि अब चेन्ज इन क्रोमोजोम जिन भनेको जहिले नि एउटा व्यक्तिमा आउँछ क्या। सो जहिले नि यो सिङ्गललाई एफेक्ट गर्छ भने, अब भाइरेसन भनेको जति व्यक्तिमा नै हुनसक्छ क्या। भाइरेसन भनेको पपुलेसनमा, नम्बर अफ व्यक्तिमा, धेरै व्यक्तिमा हुने भनेको भाइरेसन हो। तर म्युटेसन जहिले नि एउटामा हुन्छ क्या। Effect in group of individual। कुरा बुझ्नुहुन्छ है? Effect in group of individual। 3 नम्बर
caused by error in DNA replication, comma DNA replication ले वा UV रेबाट वा केमिकलबाट के केमिकल र भाइरेसन भनेको चाहिँ कज बाइ के हुन्छ कज बाइ म्युटेसन random mating fertilization त्यसपछि environmental factor र चाहिँ म्युटेसन के को कारणले हुन सक्छ त म्युटेसन कज बाइ इरर इन DNA रिप्लिकेसन अर्थात् DNA जुन बन्ने प्रक्रिया छ त्यसमा केही इरर भयो भने नि त्यति बेला हाम्रो म्युटेसन हुन सक्छ वा युभी रे कुनै आइएमआईको जुन घरमा बच्चा हुन्छ त्यति बेला यदि युभी रे धेरै एक्सपोज गर्यो भने त्यति बेला नि के रे म्युटेसन हुन सक्छ वा धेरै केमिकलहरू औषधिहरू खायो भने त्यस्तो केही कारणवश हाम्रो जुन क्रोमोजोमको नम्बरमा यदि केमिकलद्वारा केही इफेक्ट पर्यो भने नि के हुन सक्छ म्युटेसन हुन सक्छ तर भाइरेसन भनेको कस्तो हुन्छ त भाइरेसन केले गर्दा भाइरेसन भनेको फर्स्ट अफ म्युटेसनले गर्दा नि हुन सक्छ क्या अर्थात् कुनै चेन्ज आयो नि त फरक आयो क्या न त्यो इन्डिभिजुअलमा त्यो भनेको म्युटेसनले गर्दा फरक आयो क्या 5वटा अलग 6वटा भयो यो भाइरेसन हो क्या एउटा त्यो भनेको भाइरेसन भयो क्या अनि ऱ्यान्डमली म्याटिङ फर्टिलाइजेसन यदि धेरै छिटो वा धेरै के रे जुन छिटो भयो वा ढिलो भयो यो कुराले यदि फर्टिलाइजेसन भइरहेछ भने फर्टिलाइजेसन हुनलाई नर्मल समय हुनु पर्यो क्या नर्मल समयमा फर्टिलाइजेसन हुनु पर्यो वा धेरै छिटो भयो वा धेरै ढिलो भयो भने त्यति बेला नि के हुन सक्छ भाइरेसन हुन सक्छ अर्को मेन पनि इन्भाइरोमेन्टल फ्याक्टर वा इन्भाइरोमेन्टको जुन टेम्परेचर छ चिसोपन तातोपनले गर्दा मान्छेमा जुन चेन्जमेन्ट आउँछ त्यो भनेको के हो भाइरेसन के हो त्यो भाइरेसन फोर्थ भनेर लास्ट लेख्नुहोस् यो 2 टाइपको हुन्छ 2 टाइप यो कति टाइपको हुन्छ 2 टाइप म्युटेसन 2 टाइपको हुन्छ फर्स्ट भनेको हेरिडिटी म्युटेसन सेकेन्ड भनेको एक्वायर्ड म्युटेसन कुरा बुझ्नुहोस् है म्युटेसन 2 टाइप्स एउटा हेरिडिटी एउटा के एक्वायर्ड सेम त्यस्तै भाइरेसन नि 2 टाइपको हुन्छ 2 टाइप फर्स्ट भाइरेसन भनेको जेनेटिक भाइरेसन सेकेन्ड भनेको इन्भाइरोमेन्टल भाइरेसन सो यो म्युटेसन र भाइरेसनको के भयो डिफरेन्स भयो सो यो डिफरेन्सबाट अब हामीले म्युटेसन के हो भाइरेसन के हो कुरा बुझ्नु पर्यो है अब यति सकेर हाम्रो जुन बायोलोजी थियो हाम्रो 10 क्लासको मेन टपिक भनेको मेन च्याप्टर हाम्रो सिध्या हो अब फेरि अब 11-12 को पढ्नु छ भने तपाईँ हायर नगर ट्युसन सर्च गर्नुहोस् युट्युबमा त्यो बादल टिभीमा अनि त्यहाँ 11-12 को कुराहरू नि पढ्नुहुन्छ त्यहाँ नि 11-12 का केही कोर्सहरू पढाइ भइरहेछ क्या अनि यो जुन सबै पढाएको भिडियोहरू छ नि तपाईँ युट्युबमा जानुहोस् त्यहाँ सर्च गर्नुहोस् बादल टिभी अनि सबैले फेरि रिभाइज गरेर तपाईहरु फेरि घरमा बसेपछि पढ्नुहोस् सो नमस्कार।